Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. हामी यो लास्ट क्लासमा पढ्यौं कि इक्वेसन अफ नर्मल इन द स्लोप फर्म के हुन्छ त यो फर्मुला हामीले निकाल्यौं y = mx - 2am - am क्यूब। त यो फर्मुला याद गरिहाल। यदि नर्मल को स्लोप थाहा छ त नर्मल को इक्वेसन निकाल्ने फर्मुला हो। m को भ्यालु थाहा हुनु पर्यो र a को भ्यालु त प्याराबोला को इक्वेसनबाट आउँछ कम्प्यारिजन गरेर। ठीक छ। तर यसमा मैले एउटा कुरा के भन्न चाहन्छु कि यो इक्वेसन भनेको m क्यूब आएको छ यसमा, यानी यो क्यूबिक इक्वेसन इन m हो। यदि मानौ x र y को भ्यालु दिएको छ रे, सपोज x र y को भ्यालु दिएको छ, त x र y को भ्यालु यसमा जब पुट गर्छौं त एउटा यो क्यूबिक इक्वेसन आउँछ, यानी 3 डिग्री को इक्वेसन आउँछ। त्यसलाई सल्भ गर्यो भने m को 3 भ्यालु आउँछ, तीनटा भ्यालु। अब हुन सक्छ तीनटा भ्यालु नै रियल होला र तीनटा मध्ये कुनै एउटा रियल होला अथवा दुईटा रियल होला अथवा एउटा इमेजिनरी होला। ठीक छ, जे होस् m को टोटल भ्यालु तीनवटा आउँछ, किनकि हामीलाई थाहा छ कुनै पोलिनोमियल इक्वेसन को जति डिग्री छ त्यतिवटा भ्यालुज आउँछ। त x र y को यदि भ्यालु दिएको छ त यो इक्वेसनलाई जब सल्भ गर्छौं त m को तीनटा भ्यालु आउँछ। त तीनटा भ्यालुले के देखाउँछ कि एउटा कुनै प्वाइन्टबाट प्याराबोलामा तीनवटा नर्मल ड्र गर्न सकिन्छ। एउटा प्वाइन्टबाट तीनवटा नर्मल ड्र गर्न सकिन्छ है। यसले त्यही भनेको छ। जस्तै कुनै प्याराबोला छ हैन, अनि कुनै प्वाइन्ट दिएको छ रे, मानौ यो प्वाइन्ट हो कुनै, हामीलाई प्वाइन्ट को भ्यालु थाहा हुनु पर्यो। यहाँनिर x1 y1 दिएको छ मानौ, त यो प्वाइन्टबाट यो प्याराबोलामा हामीले तीनवटा नर्मल ड्र गर्न सक्छौं रे। अब तीनटा नर्मल रियल नै हुन्छ भने जरुरी छैन, केही इमेजिनरी हुन सक्छ, किनकि यो क्यूबिक इक्वेसन इन m हो। क्यूबिक इक्वेसनमा m को तीनटा भ्यालु आयो, यसको तीनटा भ्यालु आउनुको मतलब के हो, तीनटा नर्मल होला। ठीक छ। ओके, अब यसपछि हामी सुरु गर्छौं हाम्रो जुन एक्सरसाइजको क्वेशनहरु छ। त मैले केही क्वेशन लिएको छु ओल्ड इज गोल्डबाट है त। क्वेशनहरु हेरौं कस्तो छ। ओके स्टुडेन्ट्स, त यो क्वेशन हेरौं। अब मैले क्वेशन्स लिएको छु ओल्ड इज गोल्डबाट। 2058 मा धेरै पहिला सोधेको क्वेशन हो। फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट टु द प्याराबोला एट द पोइन्ट 4,8। त यो प्याराबोलाको यो पोइन्टमा टेन्जेन्ट को इक्वेसन निकाल्नु छ। त यहाँनिर पोइन्ट दिएको छ, यो x1 y1 हो, अनि यो प्याराबोलाको इक्वेसनबाट हामीले a निकाल्छौं। ठीक छ। यानी पोइन्ट दिएको छ x1, y1 को भ्यालु दिएको छ कति त 4,8। त यहाँबाट x1 को भ्यालु कति लिन सक्छौं 4 र y1 को भ्यालु कति लिन सक्छौं त 8। x1 y1 थाहा छ। अनि इक्वेसन अफ प्याराबोला, इक्वेसन अफ प्याराबोला इज के दिएको छ y² = 16x। यसलाई कम्प्यारिजन गर। के लेख्ने, comparing with, केसँग कम्पेयर गर्ने, y² = 4ax we get। त यसलाई योसँग कम्पेयर गर्दाखेरि 4a को भ्यालु कति आउँछ 16। त यहाँबाट a को भ्यालु कति आयो त, यहाँबाट a को भ्यालु आयो 4। ठीक छ। अनि त्यसपछि फर्मुला युज गर्दै व्हाट इज द इक्वेसन अफ टेन्जेन्ट, इक्वेसन अफ टेन्जेन्ट एट पोइन्ट, कुन पोइन्ट दिएको छ 4,8 इज। ल फर्मुला दिमागमा राख। जब x1 y1 पोइन्ट थाहा छ त टेन्जेन्ट को फर्मुला यो थियो y * y1 = 2a times x plus x1। फर्मुला कसरी याद गर्ने मैले टेक्निक पनि भनेको हो। यो y² लाई सम्झिने, y बाट y * y1 लेख्ने, अनि जुन यो प्याराबोला हुन्छ नि 4ax, यहाँबाट 2a लाई बाहिर राख्ने, अनि बच्छ 2x। 2x भनेको x plus x हो, अनि एउटा x1 राखिदिने। ठीक छ। त यो फर्मुला भयो। भ्यालु पुट गर्दियौ। व्हाट इज द भ्यालु अफ y1, y1 भनेको 8। क्लियर। अनि व्हाट इज द भ्यालु अफ a, a भनेको कति छ 4। त यहाँनिर 4 राखिदियौ। अनि x plus x1, व्हाट इज x1, x1 भनेको 4।
अब यसलाई चाहिँ हामी सिम्प्लिफाई गर्छौं एन्सर आउँछ त यो 4 टु द 8 यो पनि 8 क्यान्सल भयो y = के आयो त x + 4 ठीक छ त यसैलाई मान्न सक्छौं हामी एन्सर नभए यसरी लेख्दै x - y + 4 = 0 ठीक छ यो हो इक्वेसन अफ टेन्जेन्ट अब यसमा नर्मलको इक्वेसन पनि सोध्न सक्थ्यो तर त्यो सोधेन मानौ एक्जाममा यदि नर्मलको इक्वेसन पनि सोधेको छ त के गर्थ्यो मैले नोटमा लेख्दैछु है यो क्वेशनको आन्सर यति हो सक्यो पॉइन्ट दिएको थियो x1 y1 प्याराबोला दिएको थियो प्याराबोलालाई कम्पेयर गरेर एक भ्यालु निकाल्यो x1 y1 पॉइन्टमा टेन्जेन्टको इक्वेसन यो हो यो मैले फर्मुला लेखे y1 को भ्यालु राखे a को भ्यालु राखे x1 को भ्यालु राखे एन्सर आयो तर यदि यसमा अल्सो फाइन्ड द इक्वेसन अफ नर्मल भनेको भए यो फर्मुला युज गर्थ्यो है म यहाँ गरेर देखाउँछु सोधेको छैन तर आइदियो भने यसरी गर्ने इक्वेसन अफ नर्मल एट पॉइन्ट pt भनेको पॉइन्ट है 4,8 इज त नर्मलको इक्वेसन सम्झ है y - y1 - y1 / 2a अनि x - x1 त हामीले यो फर्मुला युज गर्थ्यौं अनि y1 को भ्यालु कति छ त y1 को भ्यालु छ 8 त यहाँनिर हामी 8 राख्थ्यौं माइनस y1 भनेको 8 अनि 2 * a भनेको 4 अनि x - x1 भनेको 4 अब यो र यो क्यान्सल हुन्छ अनि यहाँबाट जति आउँछ त्यति एन्सर हुन्छ त नर्मलको क्वेशन सोध्यो भने यो फर्मुला युज गर्ने टेन्जेन्टको क्वेशन सोध्यो भने यो फर्मुला युज गर्ने ठीक छ ओके नेक्स्ट क्वेशनमा जाउँ हाम्रो नेक्स्ट क्वेशन छ प्रुभ दैट द लाइन दिस इज द लाइन इज टेन्जेन्ट टु द प्याराबोला प्रुभ गर कि यो लाइन यो प्याराबोलामा टेन्जेन्ट छ फाइन्ड इट्स पोइन्ट अफ कन्ट्याक्ट त्यसपछि पत्ता लगाऊ कि यो लाइन यो प्याराबोलाको कुन पोइन्टमा टच गर्छ पोइन्ट अफ कन्ट्याक्ट निकाल्ने त पहिलो क्वेशन के छ कि यो लाइनले यो प्याराबोलालाई टच गर्छ रे त्यो कुरा प्रुभ गर त कसरी प्रुभ गर्ने कि यो लाइन यसमा टेन्जेन्ट छ त सिम्पल छ हामीसँग के छ कन्डिसन अफ टेन्जेन्सी c = a/m यो र यो इक्वल देखाइदियो भने त्यो लाइन प्याराबोलामा टेन्जेन्ट भइहाल्छ किनकि हामीले यो प्रुभ गरेका छौं कि y = mx + c भन्ने लाइनले y² = 4x प्याराबोलालाई टच गर्नको लागि यो र यो इक्वल हुनु पर्यो त c को भ्यालु र a/m को भ्यालु इक्वल आयो भने त्यो लाइन त्यो प्याराबोलामा टेन्जेन्ट भइहाल्छ त यसलाई कसरी गरौँ सोलुसन पहिला m को भ्यालु निकाल्न अनि c को भ्यालु निकाल्न त्यो कहाँबाट आउँछ यो लाइनबाट त यो जुन दिएको लाइन छ नि 3x + 4y + 6 = 0 यसलाई अलिकति चेन्ज गर यहाँबाट लेख 4y 3x लाई उता फाल्देऊ -3x 6 लाई उता फाल्देऊ -6 अनि 4 ले डिभाइड गर्दा त y को भ्यालु कति आयो -3/4 * x - 6/4 के क्यान्सल हुन्छ भने क्यान्सल गर्देऊ -3/4 * x अनि यो 2 ले क्यान्सल हुन्छ 2 3 = 6 2 2 = 4 थाहा छ हामीले के गर्यौं y = mx + c मा चेन्ज गर्यौं अब यसलाई कम्पेयर गर्ने स्टुडेन्ट्स comparing with y बराबर mx + c we get त यसलाई योसँग कम्पेयर गरेर त m को भ्यालु कति आयो यानी x को कोएफिसिएन्ट स्लोप हो है यहाँनिर x को कोएफिसिएन्ट त we get m = -3/4 अनि y इन्टरसेप्ट यानी c को भ्यालु c भनेको यो कन्स्टेन्ट टर्म -3/2 त्यसरी जुन स्ट्रेट लाइन दिएको छ त्यहाँबाट y को भ्यालु निकाल्ने अनि यसलाई कम्पेयर गर्ने y = mx + c सँग त m को भ्यालु यहाँबाट देखिन्छ सिधै -3/4 c को भ्यालु -3/2 अब टेन्जेन्ट छ कि छैन भन्ने कुरा कसरी सो गर्ने त अब हामीले यहाँ हेरौँ अब यो प्याराबोलाको इक्वेसनलाई कम्पेयर गर नाउ यहाँ लेख्ने नाउ इक्वेसन अफ प्याराबोला इज प्याराबोलाको इक्वेसन के छ 2y² = 9 * x पहिला 2 लाई उता फाल्देऊ त के लेख्न सक्छौं y² =
9/2 इन्टु x। अब यसलाई कम्पेयर गर, यसलाई केसँग कम्पेयर गर्ने त? comparing with y square equal to 4ax। जब यसलाई योसँग कम्पेयर गर्छौ त यहाँनिर छ 4a, यहाँनिर छ 4a अनि यहाँनिर छ 9/2। त 4a इक्वल टु 9/2। त यहाँबाट a को भ्यालु कति आयो? त 4 डिभाइडमा जान्छ, यो हुन्छ 9/8। क्लियर? अब हामीले चेक गरौँ त c इक्वल टु a/m आउँछ कि आउँदैन? चेक गरेर हेरौँ। यहाँनिर लेखौँ सिन्स c इक्वल टु a/m, यो दुईटै भ्यालु सेम आउनु पर्यो। ओके, c को भ्यालु कति छ? c को भ्यालु छ -3/2। a को भ्यालु कति छ? यहाँ हेर, a को भ्यालु 9/8। क्लियर? m को भ्यालु कति छ? यहाँ हेर -3/4। m को भ्यालु -3/4। त्यसलाई सल्भ गर्दै जाउँ। and this implies लेफ्ट साइडमा छ -3/2, राइट साइडमा हेर त, यो माइनस आएर लेखिदेऊ, यो 9/8 भयो हैन? 9/8 थाहा छ, यो 4 माथि जान्छ, 4/3 अनि यहाँ हेर त के आयो? -3/2, 3 3 जा 9 -3, 4 2 जा 8, 2 इक्वल आयो कि आएन? आयो। यसको मतलब के हो? c इक्वल टु a/m रहेछ। मतलब यो त सही हो, यो ट्रू हो। ट्रू भन्नुको मतलब यो र यो वास्तवमा इक्वल छ। यसले के भन्छ? यसले के प्रुफ गर्यो कि वास्तवमा त्यो लाइनले त्यो प्याराबोलामा त्यो लाइनले त्यो प्याराबोलालाई टच गर्छ। भनेपछि हामी कन्क्लुजन के लेख्न सक्छौँ? हेन्स गिभन लाइन इज टेन्जेन्ट टु द प्याराबोला। यसरी लेख्ने, हेन्स गिभन लाइन इज टेन्जेन्ट टु द प्याराबोला। अब अरु के भनेको छ? फाइन्ड द पोइन्ट अफ कन्ट्याक्ट। त नाउ पोइन्ट अफ कन्ट्याक्ट को फर्मुला सम्झ। पोइन्ट अफ कन्ट्याक्ट यो फर्मुला छ 2a/m, a/m²। यहाँ मिस्टेक भयो, पहिला हुन्छ a/m² है। पोइन्ट अफ कन्ट्याक्टमा पहिला a/m² हुन्छ स्टुडेन्ट्स, यहाँनिर हुन्छ a/m² अनि त्यसपछि 2a/m। यसमा भ्यालु पुट गरिदेऊ। ओके, भ्यालु पुट गरौँ त इक्वल टु a को भ्यालु कति छ? a को भ्यालु हामीले कति निकालेका छौँ त? यहाँनिर हेरिहाल, a को भ्यालु 9/8। त्यहाँनिर a को ठाउँमा के राख्ने त? 9/8। क्लियर? अनि m² स्लोप कति छ? यहाँनिर हेरिहाल -3/4। त यसको स्क्वायर गर्दाखेरि 9/16। ठिक छ? त यो भयो 9/16 कमा 2 इन्टु a। a भनेको यही छ 9/8, a को भ्यालु 9/8 अनि m को भ्यालु कति छ त? -3/4। अब यसलाई सिम्प्लिफाई गरेर स्टुडेन्ट्स कति आउँछ आन्सर? र 9 र 9 क्यान्सल हुन्छ, 16 माथि जान्छ, 8 तल छ, यो हुन्छ 2। ठीक छ? माइनस अगाडि आउँछ अनि यहाँ हेर 2 र यो 8 क्यान्सल हुन्छ, यो 4 हुन्छ, फेरि 4 4 क्यान्सल, 3 3 जा 9, त यो हुन्छ -3। ठीक छ स्टुडेन्ट्स? त यो भयो पोइन्ट अफ कन्ट्याक्ट। त यो लङ क्वेसन हो स्टुडेन्ट्स, त्यसैले गर्दा लामो भएको छ। र त्यो क्वेसनमा खासै केही गाह्रो थिएन। यो लाइनलाई यसमा टेन्जेन्ट देखाउनु थियो, त यो लाइनबाट स्लोप निकाल्दियौँ र y इन्टरसेप्ट निकाल्दियौँ। अनि त्यसपछि प्याराबोलाको इक्वेसनबाट a निकाल्यौँ। अनि टेन्जेन्ट हुनको लागि यो दुईटालाई इक्वल देखायौँ, त दुईटै साइड चेक गर्यो, इक्वल आयो, मतलब टेन्जेन्ट छ। अनि त्यसपछि पोइन्ट अफ कन्ट्याक्टको फर्मुला यो याद हुनु पर्यो स्टुडेन्ट्स, a/m² 2a/m। a को भ्यालु र m को भ्यालु पुट गरिदियौँ, पोइन्ट अफ कन्ट्याक्ट आयो। ओके, नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 3 मा हेरौँ स्टुडेन्ट्स के छ त। ओके स्टुडेन्ट्स, एउटा यो क्वेसन हेरौँ, 2060 मा सोधेको, फाइन्ड द इक्वेसन अफ नर्मल टु द प्याराबोला परपेन्डिकुलर टु द लाइन। मतलब यहाँनिर प्याराबोलाको इक्वेसन दिएको छ अनि एउटा अर्को लाइन दिएको छ, यो लाइनसँग नर्मल परपेन्डिकुलर छ, मतलब पोइन्ट दिएको छैन।
यसको रफ फिगर हेरौँ। जस्तै मानौ यो प्याराबोला भयो हैन, अनि यो कुनै लाइन छ रे, कुनै लाइन छ, जस्तै यो लाइन भयो, ठीक छ। अनि हामीलाई त्यो नर्मल चाहियो जुन यो लाइनसँग परपेन्डिकुलर होस्। त मानौ हाम्रो नर्मल यस्तो छ, यो लाइनसँग परपेन्डिकुलर हुनु पर्यो र यहाँनिर टेन्जेन्ट हुनै पर्यो। यो टेन्जेन्टमा यो नर्मल परपेन्डिकुलर छ अनि यो पोइन्ट अफ कन्ट्याक्ट हो। तिमीलाई थाहै छ कि नर्मल जुन पोइन्टमा हुन्छ त्यो पोइन्टबाट एउटा टेन्जेन्ट पनि पास भएको हुन्छ, त्यही टेन्जेन्टसँग यो नर्मल परपेन्डिकुलर हुन्छ। त यहाँनिर कन्डिसन के छ, यो जुन नर्मल लाइन छ नि त्यो यो लाइनसँग परपेन्डिकुलर छ। नर्मल लाइन इज परपेन्डिकुलर टु दिस लाइन। त हामीले के गर्छौं, अब पोइन्ट त दिएको छैन, त यो जुन गिभन लाइन छ नि, गिभन लाइनको स्लोप निकाल्ने। गिभन लाइनको स्लोपबाट नर्मलको स्लोप आउँछ। अनि हामीसँग फर्मुला छ इक्वेसन अफ नर्मल इन द स्लोप फर्म, इक्वेसन अफ नर्मल इन द स्लोप फर्म। त फर्मुला दिमागमा राख। स्लोपको टर्म्समा नर्मलको फर्मुला यो हो, y इक्वल टु mx माइनस 2am माइनस am क्यूब। दिस इज द इक्वेसन अफ नर्मल इन द स्लोप फर्म। यसको लागि स्लोप चाहियो र a चाहियो। त a त प्याराबोलाबाट आइहाल्छ। त गिभन प्याराबोला के छ, y स्क्वायर इज इक्वल टु 5x। यहाँनिर आफै लेख, कम्पेयरिङ विथ, केसँग कम्पेयर गर्ने, y स्क्वायर इक्वल टु 4ax we get, त्यो आफै लेख्ने, कम्पेयरिङ विथ दिस इक्वेसन we get। त 4a इज इक्वल टु कति आउँछ, 5, x को कोएफिसिएन्ट 4a, यहाँ x को कोएफिसिएन्ट 5। त यहाँबाट a को भ्यालु कति आयो स्टुडेन्ट्स, 5/4। क्लियर। अब स्लोप चाहियो। पहिला के लेख, स्लोप अफ गिभन लाइन, स्लोप अफ गिभन लाइन, जुन क्वेसनमा गिभन लाइन छ नि त्यसको स्लोप निकाल, स्लोप अफ गिभन लाइन। त यो लाइनमा के गर्ने, स्लोप निकाल्नु छ भने माइनस कोएफिसिएन्ट अफ x, x को कोएफिसिएन्ट 1 छ यहाँनिर, त 1, y को कोएफिसिएन्ट 2 छ, त माइनस 1/2। यो भयो स्लोप अफ गिभन लाइन। किनकि यो इक्वेसन यस्तो टाइपमा छ, ax प्लस by प्लस c इक्वल टु 0। त 7 लाई उता लगे पनि हुन्थ्यो। त जस्ट हामीलाई स्लोप निकाल्नको लागि x को कोएफिसिएन्ट चाहियो, y को कोएफिसिएन्ट चाहियो, सबै टर्म्सहरु लेफ्ट साइडमा हुनु पर्यो। त x को कोएफिसिएन्ट 1 छ, y को कोएफिसिएन्ट 2 छ। दिस इज द स्लोप अफ गिभन लाइन। अब नर्मल, नर्मल त योसँग परपेन्डिकुलर छ। त हामीले सिधै के गर्छौं, स्लोप अफ नर्मल निकाल्छौं। स्लोप अफ नर्मल इज, स्लोप नर्मलको स्लोपलाई m मान्दिने। अब हेर, नर्मल यो लाइनसँग परपेन्डिकुलर छ हो, त्यसको स्लोपलाई के गर्छौं त, माइनसको प्लस गर्छौं, तलको माथि, माथिको तल गर्छौं। त 2 माथिको यो 1 तल आयो, कति भयो, 2 भयो। त नर्मलको स्लोप थाहा पायौं, किन नर्मल यो लाइनसँग परपेन्डिकुलर छ। त मैले धेरै पटक भनिसकेको छु कि दुईटा लाइन परपेन्डिकुलर छ, एउटाको स्लोप थाहा छ, त अर्कोको स्लोप निकाल्नु छ भने त्यसलाई रेसिप्रोकल गर्दिने। त 1/2 लाई रेसिप्रोकल गर्दाखेरि 2 आयो, तलको नम्बर माथि, माथिको नम्बर तल, 2/1 2 भयो, अनि माइनसको प्लस गर्दिने। त यो भयो नर्मलको स्लोप। अब स्लोप थाहा भइसकेको छ अनि a को भ्यालु पनि थाहा भइसकेको छ। अब हामीले के निकाल्न सक्छौं त, रिक्वायर्ड इक्वेसन अफ नर्मल भने, रिक्वायर्ड इक्वेसन अफ नर्मल इज, ल फर्मुला यहीँ छ। पहिला फर्मुला लेखौं, y इक्वल टु mx माइनस 2am माइनस am क्यूब। ल भ्यालु पुट गर्दियौ, y को त y भयो, m भनेको कति छ, 2, यहाँनिर हेर 2 छ। त यो भयो 2 इन्टु x माइनस 2, व्हाट इज a भनेको 5/4, a भनेको 5/4, अनि व्हाट इज m भनेको 2 माइनस a भनेको 5/4, अनि m क्यूब भनेको 2 क्यूब भनेको 8। अनि यसलाई सिम्प्लिफाई गर त, ल यहाँ लेखौं है त। दिस इम्प्लाइज y इज इक्वल टु 2x, यो भयो 2 इन्टु x, 2 इन्टु 2 4, 4 4 क्यान्सल, यो भयो 5, 2x माइनस 5, अनि यो कति भयो 4 2 8, 2 इन्टु 5 10। त यहाँबाट कति आयो, y इज इक्वल टु 2x माइनस 15, एन्ड द्याट इज रिक्वायर्ड इक्वेसन अफ नर्मल। ठीक छ। त यो क्वेसनमा त्यही थियो, हामीले नर्मलको इक्वेसन युज गर्यौं स्लोपको फर्ममा, किनकि यहाँनिर नर्मलको स्लोप निकाल्न सजिलो भयो।
नर्मल यो लाइनसँग परपेन्डिकुलर छ, यो लाइनको स्लोप निकाल्यौं अनि त्यो स्लोपबाट नर्मलको स्लोप निकाल्दियौ। ठीक छ। ओके, अर्को क्वेशनमा जाउँ। एउटा क्वेशन नम्बर 4 मा हेरौँ त के छ। ओके स्टुडेन्ट्स, एउटा यो क्वेशन हेरौँ। प्रुभ दैट द लाइन lx plus my plus n equal to 0 touches the parabola y square equal to 4x if ln equal to am square। यो क्वेशन सोधेको छ 2068 है, 2068 मा र 2063 मा सोधेको छ यो क्वेशन। मलाई प्रुभ गर कि यो लाइन यो प्याराबोलालाई टच गर्छ यदि ln इक्वल टु am स्क्वायर भयो भने। मतलब यो कन्डिसन निकाल्नु छ, कन्डिसन अफ टेन्जेन्सी बुझ कि यो लाइन यो प्याराबोलालाई टच गर्नको लागि यो हुनु पर्यो, मतलब यो लाइन यो प्याराबोलामा टेन्जेन्ट हुनको लागि यो प्रुभ गर्नु पर्यो। त यो कन्डिसन अफ टेन्जेन्सी। त दुईटा मेथड छ जुन हामीले फर्मुला प्रुभ गरेका छौं कि y इक्वल टु mx प्लस c भन्ने लाइनले y स्क्वायर इक्वल टु 4x प्याराबोलामा टेन्जेन्ट हुनको लागि c बराबर a बाइ m। जुन मेथड हामी फलो गर्यौं त्यही मेथडलाई फलो गर्नु भने मजाले आउँछ। त्यो मेथडमा हामी के गर्छौं, यो इक्वेसनलाई र यो इक्वेसनलाई सल्भ गर्छौं। कसरी सल्भ गर्ने, यहाँबाट y को भ्यालु निकाल्ने अनि यसमा पुट गरिदिने अनि क्वाड्रेटिक इक्वेसन इन x आउँछ। त्यो क्वाड्रेटिक इक्वेसनको डिस्क्रिमिनेन्टलाई 0 गरिदिने, त्यसलाई सल्भ गरेपछि ठ्याक्कै यो आउँछ। त त्यो लामो भइहाल्छ। हामीले सर्टकट मेथडले गरौँ। त सर्टकट मेथडमा जानु छ भने हामीले यो फर्मुला युज गर्दिने c बराबर a बाइ m। त c को भ्यालु निकालौं, a को भ्यालु निकालौं, m को भ्यालु निकालौं, यसमा पुट गरेपछि यही आउनु पर्छ। त c र m कहाँबाट आउँछ, यो लाइनको इक्वेसनबाट आउँछ। यो नबुझ कि यहाँनिरको यो m स्लोप हो भनेर, यो कुनै पनि कन्स्टेन्ट हुन सक्छ। ठीक छ। त यो लाइनबाट स्लोप निकाल्ने र c को भ्यालु निकाल्ने कसरी, त्यहाँनिर हेर के दिएको छ, lx प्लस my प्लस n इक्वल टु 0। यहाँबाट y को भ्यालु निकाल। त m इन्टु y यसलाई उता फाल्दियौ, माइनस lx माइनस n है, lx माइनस n। त y को भ्यालु कति आयो, m ले डिभाइड गर्दियौ। त l अपन है, l अपन m, यो l हो स्टुडेन्ट है, l अपन m इन्टु x माइनस n अपन m। ठीक छ स्टुडेन्ट्स। त x को जुन कोएफिसिएन्ट आयो नि त्यही हो स्लोप अनि यो भनेको y इन्टरसेप्ट। त्यसलाई कम्पेयर गर। केसँग कम्पेयर गर्ने त, comparing with y equal to mx plus c we get। त कम्पेरिजन गर्दाखेरि यो m को भ्यालु कति आयो, x को कोएफिसिएन्ट माइनस l अपन m। अब यहाँनिर कन्फ्युज नहो, यो m भनेको स्लोपको m हो र यो m भनेको यो क्वेशनमा दिएको कुनै पनि कन्स्टेन्ट हो। ठीक छ नि, कन्फ्युज नहो, यो m अर्कै हो, यो m अर्कै हो। अनि c को भ्यालु कति आयो त, c को भ्यालु यो माइनस n बाइ m। यहाँसम्म क्लियर छ स्टुडेन्ट्स। त हामीले m को भ्यालु र c को भ्यालु निकाल्यौं। यसपछि यहाँनिर लेखौं है त। यहाँनिर के लेख, since the line this line will be tangent to the parabola if। ठीक छ। अब यसरी लेख, given line will touch, लेखौ न, will touch the parabola if। हामीलाई थाहै छ कि कुनै पनि स्ट्रेट लाइनले प्याराबोलालाई टच गर्नको लागि यो कन्डिसन हुन्छ c इक्वल टु a बाइ m। अब c को भ्यालु निकाल राखिदेऊ। त हामीसँग c को भ्यालु कति छ, यहाँ हेर, माइनस n बाइ m, माइनस n बाइ m। क्लियर। अनि a को भ्यालु कति त a नै हुन्छ किनकि प्याराबोलामा 4a नै छ। त a को भ्यालु a नै भयो। ठीक छ। m को भ्यालु यो राख, यो हो स्लोप, माइनस l बाइ m, माइनस l अपन m। और यहाँ रहे माइनस माइनस प्लस भयो, यो भयो n अपन m इज इक्वल टु, हेर यो m माथि जान्छ, a इन्टु m अपन l
दिस इम्प्लाइज हेर माइनस माइनस क्यान्सल n बाई m m माथि गयो am अपन l अब क्रस मल्टिप्लाई गर त l इन्टु n यो मल्टिप्लाई भयो l इन्टु n अनि m यता मल्टिप्लाई भयो के भयो त am स्क्वायर प्रुभ भयो कि भएन त एकदम सिम्पल यो लाइनको इक्वेसनबाट र यो लाइनको इक्वेसनलाई यस्तो टाइपमा चेन्ज गर्दियौ y इक्वल टु mx प्लस c टाइपमा त्यहाँबाट x को कोएफिसिएन्ट m x को कोएफिसिएन्ट माइनस l बाई m त स्लोपको भ्यालु आयो माइनस l बाई m यो l हो है त अनि y इन्टरसेप्ट c भनेको माइनस n बाई m र हामीलाई थाहा छ कि कुनै पनि लाइन प्याराबोलामा टेन्जेन्ट हुनको लागि यो कन्डिसन हो त हामी यही कन्डिसनलाई युज गर्दियौ c बराबर a बाई m c को भ्यालु यो राखिदियौ माइनस n बाई m अनि a भनेको a नै हो m को भ्यालु यो राखिदियौ माइनस l बाई m यो m चाहिँ माथि जान्छ माइनस n बाई m m माथि गयो माइनस माइनस क्यान्सल भयो है m माथि गयो am बाई l अनि क्रस मल्टिप्लाई गरेपछि ln इक्वल टु m स्क्वायर हेन्स प्रुभड मतलब हामीले यो प्रुभ गर्यौं कि यो लाइन यो प्याराबोलामा टेन्जेन्ट हुनको लागि यो हुनु पर्छ भनेको ठीक छ ओके नेक्स्ट क्वेशनमा जाउँ स्टुडेन्ट्स एउटा क्वेशन नम्बर 5 हेरौं के छ क्वेशन नम्बर 5 मा ओके स्टुडेन्ट्स एउटा यो क्वेशन हेरौं क्वेशन नम्बर 5 यो क्वेशन छ फाइन्ड द इक्वेशन्स अफ टेन्जेन्ट्स find the equation of tangents from the point minus 6, 9 to the parabola y square equal to 24x यो सोधेको छ 2066 मा त यो क्वेशन राम्रोसँग बुझौं find the equations of tangents from the point minus 6, 9 to the parabola tangents from the point भनेको छ मतलब यो जुन प्याराबोला दिएको छ नि जस्तै मानौ यो राइट ह्यान्डेड प्याराबोला भयो हैन यो प्याराबोला भयो अनि यो कुनै बाहिरको प्वाइन्ट हो यो कुनै बाहिरको प्वाइन्ट हो अलि राम्रोसँग कुराउ यो भयो प्याराबोला अनि यो बाहिरको प्वाइन्ट हो मानौ यहाँ निर कुनै प्वाइन्ट छ यो हो -6, 9 ठीक छ त क्वेशनले भनेको छ कि यो प्वाइन्टबाट यो प्याराबोलामा टेन्जेन्ट ड्रा गर्ने रे यसरी दुईटा टेन्जेन्ट ड्रा गर्न सकिन्छ स्टुडेन्ट्स यो मानौ न यहाँ निर टच गर्यो अनि यहाँ निर टच गर्यो स्टुडेन्ट्स यहाँ निर टच गर्यो र यहाँ निर टच गर्यो त यो दुईटा टेन्जेन्टको इक्वेसन निकाल्नु छ है राम्रोसँग फिगर गरौँ है त ओके स्टुडेन्ट्स त यो भयो फिगर जस्तै यो प्याराबोला दिएको छ y square equal to 24x अनि एउटा प्वाइन्ट दिएको छ -6, 9 यो प्वाइन्ट हो है यो प्वाइन्ट हो -6, 9 है त अनि यो प्वाइन्टबाट यो प्याराबोलामा दुईटा टेन्जेन्ट ड्रा गर्न सकिन्छ हेरिराछौ बाहिरको प्वाइन्ट छ बाहिरको प्वाइन्टबाट हामी यो प्याराबोलामा दुईटा टेन्जेन्ट ड्रा गर्यौं एउटा टेन्जेन्ट यो भयो यो प्वाइन्टमा टच गरेको छ एउटा टेन्जेन्ट यो भयो यो प्वाइन्टमा टच गरेको छ त यो दुईटा टेन्जेन्टको इक्वेसन निकाल्नु छ फाइन्ड द इक्वेशन्स अफ टेन्जेन्ट्स फ्रम द प्वाइन्ट अनि यो प्वाइन्टबाट टेन्जेन्ट छ यो प्वाइन्ट अफ कन्ट्याक्ट हैन प्वाइन्ट अफ कन्ट्याक्ट यहाँ निर छ प्वाइन्ट अफ कन्ट्याक्ट ओके फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट्स फ्रम द प्वाइन्ट टु द प्याराबोला यो प्याराबोलामा यो प्वाइन्टबाट टेन्जेन्टहरु ड्रा गर्दाखेरि त्यसको इक्वेसन निकाल त कसरी गर्ने स्टुडेन्ट्स यसको मेथड छ सजिलै मेथड छ हेरिहाल हामी के गर्छौं यो टेन्जेन्टको इक्वेसन सपोज गर्छौं है टेन्जेन्टको इक्वेसन त्यो भन्दा पहिला यो जुन प्याराबोला छ यसबाट पहिला a को भ्यालु निकाल्दियौ है त ओके y स्क्वायर इज इक्वल टु के दिएको छ 24x यही त हो यसलाई कम्पेयर गर यहाँ लेख्ने कम्पेयरिङ विथ y स्क्वायर इक्वल टु 4ax वी गेट योसँग कम्पेयर गर्दाखेरि 4a इक्वल टु के आउँछ त 4a इक्वल टु 24 अनि यहाँबाट a को भ्यालु कति आयो त 6 आयो स्टुडेन्ट्स a को भ्यालु थाहा पायौं अब यसपछि के गर्ने यो टेन्जेन्टको इक्वेसन सपोज गर्देऊ के लेख लेट द इक्वेसन अफ टेन्जेन्ट इज हमरा टेन्जेन्टको इक्वेसन सपोज गरौँ y इक्वल टु mx प्लस a बाई m हामीलाई थाहा छ नि
कि प्याराबोला यदि y स्क्वायर इक्वल टु 4x प्याराबोला छ भने त्यसमा यो टेन्जेन्टको इक्वेसन यो पनि हुन्छ y इक्वल टु mx प्लस a बाई m, जहाँ m के हो त स्लोप हो। त हामीले सपोज गर्यौं कि यसको स्लोप के हो त m हो स्टुडेन्ट्स। अब यसको हो कि यसको हो, जसले अहिले जस्ट हामीले सपोज गरौँ कि m स्लोप हो। अब के गरौँ, a को भ्यालु हामीलाई थाहा छ 6, ठीक छ। अनि यो टेन्जेन्ट कहाँबाट पास हुन्छ, -6,9 बाट। त लेट द इक्वेसन अफ टेन्जेन्ट इज दिस। अब यसमा पुट गर, के पुट गर, x इज इक्वल टु यो पोइन्ट -6 अनि y इज इक्वल टु के पुट गर 9, ठीक छ। अनि a को भ्यालु त दिएकै छ, a को भ्यालु के पुट गर्दियौ त 6 पुट गर्दियौ। अब कसले भन्ला सर कसरी हामी पुट गर्न सक्छौं त, हेर टेन्जेन्ट कहाँबाट ड्र गरेको छ -6,9 बाट। त जब यो टेन्जेन्ट यो पोइन्टबाट पास हुन्छ त यो पोइन्टले यो इक्वेसनलाई के गर्नु पर्यो त, सेटिस्फाइड गर्नु पर्यो हैन। यसलाई इक्वेसन फर्स्ट मानौं, ओके, सेटिस्फाइड गर्नु पर्यो। त्यही भएर हामीले पुट गरेको हो x इक्वल टु -6 y इक्वल टु 9, मतलब यो x को भ्यालु हो, यो y को भ्यालु हो। x र y मानेर यसमा पुट गर्दिने। त पुट गरेपछि के आउँछ स्टुडेन्ट्स, हेरौँ त, y भनेको कति 9, y भनेको 9, m त हामीलाई थाहै छैन m, अनि इन्टु x भनेको -6, ठीक छ स्टुडेन्ट्स। अनि a भनेको 6, क्लियर। अनि m भनेको त थाहै छैन हामीलाई, यो भयो m, यहाँसम्म ठीक छ। y भनेको 9, x भनेको -6, त भयो 9 इक्वल टु -6m प्लस a, 6a भनेको 6 अनि अपन m। लाइक के गरौँ, m एलसीएम ल्याउ त, यो भयो 9 इज इक्वल टु m उता मल्टिप्लाई हुन्छ, यो हुन्छ -6m स्क्वायर प्लस 6 बाई कति त यो m आउँछ स्टुडेन्ट्स, क्लियर छ। अब यतातिर लेखौँ, यहाँ लेखौँ र क्रस मल्टिप्लाई गरौँ त के आउँछ, अब m उता जान्छ, 9 इन्टु m इज इक्वल टु -6m स्क्वायर -6m स्क्वायर प्लस 6 अनि 6m स्क्वायर यता आउँछ 6m स्क्वायर अनि प्लस 9 इन्टु m -6 इक्वल टु 0। यसमा 3 कमन छ, 3 कमन तानेर फाल्देऊ त के आयो यसबाट, 3 कमन तानेर फाल्दियो भने यो हुन्छ 2m स्क्वायर, 3 3 जा 9, 3m -2 इक्वल टु 0, ठीक छ। सबैबाट 3 कमन निकाल्यो अनि फाल्दियो, राइट साइडमा 0 छ। यसलाई फ्याक्टराइज गर। अब यसलाई फ्याक्टराइज गरेपछि के आउँछ त, हेरौँ, फ्याक्टराइज गर, यो आउँछ 2m स्क्वायर प्लस 4 इन्टु m -2 इक्वल टु 0। हेर न, 2 2 जा 4 भयो, 4 - 1 3 हुन्छ, त 4m -2 इक्वल टु 0। यसमा के कमन छ, 2 इन्टु m कमन छ, त यो भयो m प्लस 2, यहाँनिर -1 कमन छ, m प्लस 2 इक्वल टु 0। त यहाँबाट एउटा m को भ्यालु आउँछ -2 र एउटा m को भ्यालु आउँछ 1/2। m प्लस 2 कमन तान्न, अर्को फ्याक्टर आउँछ 2m - 1, मैले डाइरेक्ट लेखिदिएको छु, m इक्वल टु -2, m इक्वल टु 1/2। त दुईटा स्लोपको भ्यालु आउनुको मतलब के हो, यो दुईटा टेन्जेन्ट हो, त्यसकारणले दुईटा भ्यालु आएको छ, ठीक छ। एउटा m को भ्यालु यसको लागि भयो, एउटा m को भ्यालु यसको लागि भयो। हामीले सपोज गरेका थियौं सिधै टेन्जेन्टको इक्वेसन यो हो, हामीलाई m भनेको यसको पनि स्लोप हुन सक्छ, यसको पनि स्लोप हुन सक्छ। तर जब हामी सल्भ गर्यौं त m को ठ्याक्कै दुईटा भ्यालु आयो, एउटा भ्यालु यसको लागि भयो, एउटा भ्यालु यसको लागि भयो। अब हामीले के गरौँ, यो m को जुन भ्यालु निकालेका छौं नि, यो इक्वेसन 1 मा पुट गर्देऊ, दुईटा m को भ्यालु छ, दुईटा इक्वेसन आउँछ। अब यहाँ लेख्ने, पहिला लेख पुट m इज इक्वल टु -2 इन इक्वेसन फर्स्ट वी गेट, इक्वेसन फर्स्ट मा पहिला पुट गर त के आउँछ त, फर्स्ट इक्वेसन y इज इक्वल टु mx, m को भ्यालु -2, त्यो भयो -2 इन्टु x प्लस a भनेको 6, a भनेको 6, तल के छ m भनेको -2। त्यसलाई सल्भ गर्दै यो आयो y इज इक्वल टु -2x, 2 3 जा 6, यो भयो -3, सबैलाई लेफ्ट ह्यान्ड साइडमा लैजाऊ, त
त y प्लस 2 इन्टु x प्लस 3 इक्वल टु 0 एउटा आन्सर यो आयो। क्लियर छ स्टुडेन्ट्स? ओके, नेक्स्टमा जाउँ। अब यो पुट गर m इक्वल टु 1/2 के लेख पुट m इज इक्वल टु 1/2 इन इक्वेसन फर्स्ट। ल फर्स्टमा यो पुट गरिदेऊ। ठीक छ स्टुडेन्ट्स, इक्वेसन फर्स्ट हेर y इज इक्वल टु mx, m भनेको 1/2 इन्टु x प्लस a/m प्लस a भनेको यहाँ आएर 6 छ, 6 अनि अपन m भनेको 1/2। त यहाँबाट कति आयो स्टुडेन्ट्स? x/2 भयो हैन। y इज इक्वल टु x/2 अनि यो 2 माथि जान्छ, मेन लाइन यहाँ छ, 2 माथि गयो, यो भयो 12। 2 एलसीएम ल्याऊ, 2 एलसीएम लियो भने x प्लस यो 2 इन्टु 12 कति भयो 24/2, 2 यता जान्छ, 2y इक्वल टु x प्लस 24। ल यतिकै छोडिदिए पनि हुन्छ, फरक पर्दैन। त दिस इज द इक्वेसन अफ अनदर टेन्जेन्ट। ठीक छ, त हामीले दुईटा टेन्जेन्ट निकाल्यौँ यसमा स्टुडेन्ट्स। एउटा टेन्जेन्ट यो भयो, एउटा टेन्जेन्ट यो भयो। त यो क्वेसनमा हामी धेरै कुराहरू सिक्यौँ कि बाहिरको कुनै पोइन्टबाट कुनै प्याराबोलामा टेन्जेन्टको इक्वेसन निकाल्नु छ, तपाईलाई यो फर्मुला सपोज गरिदिने, अनि त्यो पोइन्टबाटै त्यो टेन्जेन्ट ड्र गरेको छ। त टेन्जेन्टको इक्वेसनमा x र y मानेर यसलाई पुट गरिदिने, अनि क्वाड्रेटिक इक्वेसन आयो। यो ठ्याक्कै m मानेर क्वाड्रेटिक इक्वेसन आयो। सल्भ गर्ने बित्तिकै m को दुईटा भ्यालु आयो, अनि यसमा पुट गरिदिउँ एक एक गरेर दुईटा इक्वेसन आयो। ठीक छ, र यसबाट म तिमीलाई एउटा कुरा के भन्न चाहन्छु कि यो जुन m आएको छ -2 एउटा 1/2, यो दुईटाको प्रोडक्ट कति आउँछ? -2 इन्टु 1/2 कति आउँछ? -1। यो दुईटाको प्रोडक्ट -1 आउनुको मतलब थाहा छ के हो? यो दुईटा टेन्जेन्ट वास्तवमा परपेन्डिकुलर छ। त यो क्वेसनलाई यसरी पनि सोच्न सक्छ, प्रुभ दैट द टेन्जेन्ट्स ड्रन फ्रम द पोइन्ट टु द प्याराबोला आर एट राइट एंगल। Prove that the tangents drawn from the point -6,9 to the parabola are at right angle। त सेम यही प्रोसेस हो। m को भ्यालु निकाल्ने, दुईटा भ्यालु आयो, यो दुईटा भ्यालु निकालेपछि यो दुईटाको प्रोडक्ट लिने, सिन्स एउटालाई m1 मान्दिने, एउटालाई m2 मान्दिने, अनि सिन्स m1 इन्टु m2 इक्वल टु -2 इन्टु 1/2 इज इक्वल टु -1, सो द टेन्जेन्ट्स आर एट राइट एंगल। ठीक छ, त यो क्वेसन दुई किसिमले सोध्न सक्छ। एउटा त यो तरिकाले सोध्यो, फाइन्ड द क्वेसन अफ टेन्जेन्ट्स। अर्को तरिकाले के सोध्न सक्छ? प्रुभ दैट द टेन्जेन्ट्स ड्रन फ्रम दिस पोइन्ट टु द प्याराबोला एट राइट एंगल। त सिमिलर क्वेसन छ। ओके, अब अर्को टाइपको क्वेसन्सहरू नेक्स्ट क्लासमा गरौँला है त। ओके, बाई।